सब स्टेशन उद्घाटन समारोहका अध्यक्षज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीज्यू, ऊर्जा जलस्रोत मन्त्रालयका सचिवज्यू, एसियाली विकास ब्याङ्कका उपाध्यक्षज्यू, नेपाल विद्युत प्राधिकरणका उच्च पदस्थ पदाधिकारी र कर्मचारीहरू, पत्रकार कर्मी मित्रहरू, यस कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू, मर्सिङ कोरिडोरमा भएको र हुने जलविद्युत आयोजनाहरूको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन निर्माण गरिएको मर्स्याङदेखि काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन 220 केभी माता तीर्थ सब स्टेसन उद्घाटन गर्न पाउँदा मलाई विशेष खुसी महसुस भएको छ। यस अवसरमा सब स्टेसन तथा प्रसारण लाइन संलग्न सम्पूर्णलाई सबभन्दा पहिला हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो आयोजनाको निर्माणसँगै देशको सबभन्दा बढी विद्युत माग हुने काठमाडौँ उपत्यकाको विद्युत आपूर्ति पर्याप्त, भरपर्दो, गुणस्तरीय र सुरक्षित मात्र भएको छैन, देशको एकीकृत विद्युत प्रणाली थप महत्त्वपूर्ण गरेको छ। मर्स्याङदी र त्रिशुली नदी जलाधार क्षेत्रमा जलविद्युत आयोजनाको विद्युत प्रवाहका माता तीर्थ स्टेसन काठमाडौँ उपत्यकाको सबभन्दा ठुलो विद्युत हब बनेको छ। प्रसारण लाइन र सब स्टेसनको निर्माणले नेपालको विद्युत विकासको महत्त्वपूर्ण फड्को मारेको छ। हाल देशभित्र जलविद्युत उत्पादन प्रसारण गर्ने आयोजना उत्साहजनक रूपमा अगाडि बढिरहेको छ। विगतमा मेरै नेतृत्वको सरकारले जनतालाई अँध्यारो लोड सेडिङको कागदो मुक्त गरी उज्यालो नेपालको यात्रा अगाडि बढाएको यहाँहरू सबैलाई अवगत नै छ। लोड सेडिङको अन्त्यसँगै नियमित रूप को आपूर्ति हुनपछि देशको समग्र अर्थतन्त्रमा ज्यादै ठूलो सकारात्मक प्रभाव परेको छ। उद्योगहरूको उत्पादन क्षमता बढ्दै गएको वर्ष याममा 6 महिना छिमेकी देश भारत तर्फ विद्युत निर्यात सुरु गरिएको छ। अझै पनि केही वर्ष हिउँद याममा देखिने आन्तरिक विद्युत उत्पादन र माग बीचको आपूर्ति असन्तुलनको खाडल पूरा गर्न विद्युत आयात गर्नु परे तापनि यस वर्षबाट विद्युतको खुद निर्यातकर्ता बन्ने अवस्था तयार भएको छ। विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले विद्युत निर्यातको बढ्दो गतिले वृद्धिमा सकारात्मक योगदान पुगेको तथ्याङ्क सार्वजनिक भएका छन्। नेपालमा विद्युतको क्षेत्र नै हो। यो क्षेत्रको विकासका लागि सरकारले लिएको लगानी मैत्री नीतिका कारण स्वदेशी तथा कर्ताहरूको बढ्दै गएको छ। आजैबाट सुरु भएको लगानी सम्मेलनमा भएको विदेशी लगानीकर्ताहरूको गरेको छ। सरकारले देशभित्र विद्युत खपत बढाउन र विद्युतको उपक्षेत्रीय तथा क्षेत्रीय गरी उच्च क्षमताका प्रसारण लाइनहरूको निर्माण योजनाबद्ध रूपले अगाडि बढाइरहेको छ। अहिले तथा खोला नालामा जलविद्युत आयोजनाहरूको निर्माण उत्साहजनक रूपमा अगाडि बढिरहेको छ छन् भने अर्कोतर्फ देश विकासको मूल स्रोत जलस्रोत नै हो भन्ने मान्यतालाई पनि स्थापित गराउँदै लगेको छ। वर्षा अतिरिक्त भएको विद्युत निर्यात गर्न सक्ने अवस्थामा पुगे तापनि नदी प्रवाही आयोजनाका कारण हिउँदमा भने केही विद्युत आयात गर्नुपर्ने। अर्कोतर्फ देश विकासको मूल स्रोत जलस्रोत नै हो भन्ने मान्यतालाई पनि स्थापित गराउँदै लगेको छ। वर्षायाममा आन्तरिक रूपमा उत्पादित विद्युत खपत गरी अतिरिक्त भएको विद्युत निर्यात गर्न सक्ने अवस्थामा पुगे तापनि नदी प्रवाही आयोजनाका कारण हिउँदमा भने केही विद्युत आयात गर्नुपर्ने बाध्यात्मक अवस्था छ। विद्युत प्रणालीमा देखिएको यस्तो मौसमी असन्तुलन हटाउन सरकारले 1200 मेगावाटको बुढी गण्डकी जलाशयुक्त जलविद्युत आयोजना, 1063 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशयुक्त जलविद्युत आयोजना, 670 मेगावाटको दुधकोशी जलाशयुक्त जलविद्युत आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाइसकेको छ। साथै देशलाई दीर्घकालीन रूपमा कायापलट गराउन सक्ने राष्ट्रिय तथा क्षेत्रीय महत्त्वका कर्णाली चिसापानी 10800 मेगावाटको आयोजनालाई प्राधिकरण मार्फत अध्ययन कार्य अगाडि बढाइएको छ। विश्व ब्याङ्कको नेतृत्वमा 1063 मेगावाटको माथिल्लो अरुण र एसियाली विकास ब्याङ्कको नेतृत्वमा
670 मेगावाटको दुधकोशी जलाशयुक्त जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सम्पन्न हुने चरणमा पुगेको छ। यसका लागि विश्व ब्याङ्क तथा एसियाली विकास ब्याङ्कलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै नेपालको ऊर्जा क्षेत्रको विकासमा लामो समयदेखि अत्यन्त महत्त्वपूर्ण सहयोग उपलब्ध गराउँदै आएको नर्वे सरकारलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। देशभित्र उत्पादित विद्युत यहीँ खपत गर्न सरकारले विद्युत खपत वृद्धि सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट पारित गराएर कार्यान्वयनमा ल्याइसकेको छ। यसले विद्युत खपत बढाउनका लागि ठुलो दिशा निर्देश गर्नेछ। विद्युत खपतको महत्त्वपूर्ण मानिएको यातायात क्षेत्रमा अहिले विद्युतीय सवारी साधनको प्रयोग देशभर विस्तार मात्र भएको छैन, यसले पेट्रोलियम पदार्थको आयातमा पनि गिरावट ल्याएको छ। सरकारी र निजी क्षेत्रबाट देशभर चार्जिङ स्टेसनहरू स्थापित भइरहेका छन्। अहिले करिब 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। अहिले भर्खरै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीजीले पनि यो उद्घोष गरि नै सक्नु भएको छ। आगामी 1-1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइरहेको छ। पूर्ण रूपमा विद्युतीकरण गर्न सक्ने आधार तयार हुनु एउटा महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धि हो। नेपालको विकासमा यो एउटा ठुलो टर्निङ पोइन्ट मोड पनि हो। गत जेठमा मेरो भारत भ्रमणका क्रममा भएको दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सहमतिले नेपालमा रहेको अपार जल विद्युतको सम्भावनालाई विकास गर्न बजार सुनिश्चित गरेको छ। उक्त प्रारम्भिक सहमतिलाई मूर्त रूप दिन अन्तिम सम्झौतामा हस्ताक्षर पनि भइसकेको छ। यो नेपालको जलविद्युत विकास र बजार सुनिश्चितताका लागि अर्को महत्त्वपूर्ण र ऐतिहासिक खुड्किलो भएको कुरा भएको यथार्थ मैले महसुस गरेको छु। यसै आर्थिक वर्षबाट बङ्गलादेशलाई पनि 40 मेगावाट विद्युत निर्यात गर्दैछौँ। यसका लागि नेपाल, भारत र बङ्गलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता छिटै हुँदै पनि छ। यसले नेपालको जलविद्युतको बजार विस्तार हुने, उत्तरतर्फको छिमेकी देश चिनसँग पनि विद्युतको बजार पहुँच जोड्न, चिलिमे केरुङ प्रसारण लाइन निर्माण गर्न समझदारी बनिसकेको छ। यसका लागि दुई देशका संयन्त्रहरूले आवश्यक कार्यहरू गरिरहेका छन्। जलवायु परिवर्तनले सृजित नकारात्मक प्रभावका कारण नेपालका सुन्दर हिमाल प्रभावित हुँदा नेपालको जलविद्युत उत्पादनमा पनि प्रभाव पर्नेछ। जलवायु परिवर्तनका कारण अप्रत्याशित रूपमा आउने बाढी पहिरोले गर्दा जलविद्युत आयोजनाहरू सङ्कटमा पर्ने अवस्था आइ पनि सकेको छ, अझ आउने खतरा देखिएको छ। यस्तो विषयलाई विभिन्न मञ्चहरूमा अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गरी विकसित राष्ट्रका कारण सृजित प्रभावको क्षतिपूर्ति पाउने अवस्था सृजना गर्नु आजको तत्काल आवश्यकता हो। यसतर्फ सरकार अगाडि बढिसकेको छ। प्रसारण लाइन निर्माणमा वन क्षेत्रको प्रयोग, रुख कटान तथा जग्गा अधिकरणमा ठुलो समस्या रहेका छन्। आयोजनाहरूको लागत र समय बढिरहेको छ। यसबाट एकातर्फ आयोजनाहरू महँगो बनिरहेका छन् भने अर्कोतर्फ जनताको विकासको चाहनालाई धकेल्ने तथा वञ्चित गराउने कार्यहरू पनि भइरहेका छन्। यस्ता समस्या समाधान गर्न कतिपय अवस्थामा हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा जनाएका प्रतिबद्धताहरू पनि समस्यामा पारिरहेका छन्। तथापि यसलाई कारण बनाएर विकास आयोजनाहरूको काम रोकिन हुँदैन। विकास र पर्यावरण बीच सन्तुलन कायम हुने गरी योजनाहरू अगाडि बढाउन महत्त्वपूर्ण निर्णय गर्नै पर्दछ। साथै म सम्बन्धित निकायहरूलाई विकास निर्माणको कार्यमा बाधक नभई व्यवहारिक र साधक बनिदिन पनि हार्दिक अपिल गर्न चाहन्छु। यहाँ हामीले आज यो सब स्टेसनको उद्घाटन र प्रसारण लाइनको उद्घाटन गर्दै गर्दा हामी सबैले महसुस गऱ्यौँ कि यो काठमाडौँ उपत्यकाको विद्युतीकरणको निम्ति, यहाँको सहज आपूर्तिको निम्ति एउटा गुणात्मक महत्त्वको काम आज सम्पन्न भएको छ। मलाई यो सम्झिँदा खुसी महसुस भएको छ। केही समय अगाडि मात्रै मैले भरतपुरमा 2 सब स्टेसनको उद्घाटन गर्ने अवसर प्राप्त गरेँ। अनि दुई महिना जति भयो होला, अनि पूर्वमा 400 केभीको चाहिँ स्टेसन उद्घाटन इनरुवामा सुनसरीमा गर्ने मैले अवसर प्राप्त गरेँ। र देशभरिको स्थिति हेर्दा हामी साँच्चै गुणात्मक ढङ्गले नै जलविद्युतको क्षेत्रमा प्रगति गरिरहेका छौँ भन्ने कुरा प्रष्ट देखिएको छ, तथ्याङ्कले पनि देखाएको छ। गएको एक
सवा सय वर्षको स्थिति र गएको 7-8 वर्षको मात्रै स्थिति हेऱ्यो भने हामी गुणात्मक प्रगतितिर अगाडि बढेका छौँ, नयाँ युगतिर, विकासको नयाँ युगतिर नेपाल प्रवेश गरिसकेको छ। आजको लगानी सम्मेलन जुन उत्साहको साथ हामीले सोचेभन्दा धेरै देशको 60-भन्दा बढी देशको सहभागितामा 2000-भन्दा बढी प्रतिनिधिहरूको सहभागितामा लगानी सम्मेलन भइरहेको छ र यी सबै कुराले के देखाएको छ भने नेपाल विकासको युगतिर प्रवेश चाहिँ गरि नै सकेको छ। त्यसकारण म सबै राजनैतिक दल नेताहरू, बुद्धिजीवी युवाहरू सबैलाई पनि विकासको नयाँ युगतिर अग्रसर नेपाललाई हामी सबैले हातेमालो गरेर सकारात्मक भाष्यका साथ यो विकास प्रक्रियालाई गति दिन एकजुट हुन आवश्यक छ। म त्यसको निम्ति अपिल पनि गर्न चाहन्छु। म एकचोटि फेरि एसियाली विकास ब्याङ्क, जसले ट्रान्समिसन लाइन निर्माणमा महत्त्वपूर्ण सहयोग र योगदान गरेको छ, म एकचोटि फेरि उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र आउने दिनमा खास गरी ट्रान्समिसन र डिस्ट्रिब्युसन यो दुईटा क्षेत्रमा अझ बढी सहयोगको निम्ति, लगानीको निम्ति अपिल गर्न चाहन्छु। त्यसै गरी लामो समयदेखि नेपालको विकास साझेदारको रूपमा नर्वेले र जलविद्युतको क्षेत्रमा नर्वे सरकारले जसरी सहयोग गर्दै आएको छ र आजको यो उद्घाटनसम्म ल्याउन पनि नर्वेको जो सहयोग रहेको छ उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु र आउने दिनमा हामीलाई जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन, मलाई लाग्छ जेनेरेसनमा भन्दा हामीलाई अझ बढी आवश्यकता ट्रान्समिसन र डिस्ट्रिब्युसनमा परेको छ। तपाईँहरूको सहयोग यसैमा बढी केन्द्रित होस् भनेर पनि अपेक्षा गर्न चाहन्छु, आशा गर्न चाहन्छु। अन्त्यमा आयोजना निर्माणका वित्तीय सहायता उपलब्ध गराउने उहाँहरू तथा आयोजना निर्माण प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न आयोजना व्यवस्थापन, आयोजना प्रभावित स्थानीय तहका जनप्रतिनिधि तथा स्थानीय बासिन्दाहरू, परामर्शदाता, निर्माण व्यवसाय लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।